आसका ज्ञानका कुरा छ। जसरी मिसन केसरी एकदम विकृति फैलाइरहेका छन् र हामीलाई पनि मार्ने धम्की दिइरहेका छन्, त्यसैले हामी भागेर यसरी एकान्तमा आएर बसेका हौँ। हजुरलाई यो बारेमा केही पनि थाहा छैन बाबु, र हजुरले बाचा र बन्धनकै कुरा गर्नुहुन्छ भने म पनि हजुरलाई एउटा बाचा दिन्छु। हजुरले जसरी भए पनि जयलाई खोजेर ल्याउनुहोस्। जयले जयलाई खोजेर ल्याउनुहुन्छ नि, म त्यही बेला यो घर यो ठाउँ छोडेर हजुरसँग जान्छु। ठिक छ बाउजू, म आज तपाईँलाई अर्को वचन दिँदैछु। जय जुन र जस्तो सुकै हालतमा भए पनि म उसलाई खोजेर ल्याउँछु। को भनेर जानु कि म अब बुढीले पनि छोड्यो त्यो बिचरा, यस्तो सोझो छोरा दसैँको दिनमा टिका लाउन भनेर आउँदै गर्दा अपराधीहरूले मारेर म कसरी जाउँ के भयो। एउटा त छौ आमा भनेर मायाले बोलाउने, त्यही भएर मलाई पनि माया लाग्छ अनि बोलाउन आएको नि बा। सम्झेर आउनु भएछ आमा, हजुरले धेरै धन्यवाद। कोही पनि नभएको मान्छे बोल्ने मान्छे पनि कोही हुँदैन, तर हजुर त सम्झेर मलाई भेट्न आउनु भएछ, बोलाउन आउनु भएछ। धेरै धेरै धन्यवाद आमा। Thank you.
पैसा चाहिँ बान्ने चामल पैसा चाहिँ चामल चामल पनि उठाउनु पर्छ चामल पनि उठाउने हो साईलाई पनि बोलाउनु पर्छ सबैलाई बोलाऊ ल हामीले पनि बोलाएका छौँ ल रमाइलो गर्नुपर्छ किन रुँदै बसेको यहाँ जतासुकै तिहारको झिलिमिली छ नरुएर के गर्नु कान्छी छोराको धेरै याद आउँछ अब यहाँ रोएर बस्ने होइन जाउँ देउसी भैलो खेल्न अहिले त देउसी भैलो खेल्न जान लागेको यस्तो बिहेको बेला के देउसी भैलो खेल्न जानु मलाई त खै पनि जानु मन लागेको छैन कान्छी यसरी रोएर बसेर हुँदैन साइना जाम हिँड देउसी भैलो खेल्न म साथीले भने पनि मान्दैनौ रमाइलो त गर्नु मन लाग्छ नि कान्छी मलाई एकदमै तर यस्तो हालतमा म कसरी देउसी भैलो खेल्न जाउँ तिमी नै भन त कान्छी जे हुनु भइसक्यो साइला जाम हिँड जाम खै जुत्ता लगाऊ खै खुरुक्का जुत्ता लगाऊ मैले भने पनि नमान्नु के मान्नु के नमान्नु मलाई त मेरै छोराको याद आइरहन्छ नानी तिहार त यसपालि यतै मनाउनुपर्छ ल यतै रमाइलो हुन्छ हुन त हुन्थ्यो अङ्कल तर तर के भएर नानी यहाँ तिहार मनाउँदा के भएर हुन त हुन्थ्यो आन्टी तर मेरो साथी केसरी नै यहाँ छैन मलाई त यसपालिको तिहार नै कस्तो खल्लो लाग्यो हरेक समय केसरी र म साथमै हुन्थ्यौँ अनि रमाइलो पनि हुन्थ्यो अहिले केसरी नै छैनन् के तिहार मनाउनु त्यो जय भन्ने कुण्डाले लगेर हाम्रो केसरीलाई कस्तो ठाउँमा लगेर राख्यो या त्यो कालो कोठीमा लगेर बेच्यो हामीले कति खोज्ने कोसिस गर्यौँ काहीँ पनि भेटेनौँ नानी तर पनि केसरीलाई हामीले कति सम्झाएको हामीले सम्झाएको कहिले पनि लागेन म पनि केसरी पो हुँ भिमेकी छोरी हुँ भनेर कहिले पनि कुरा सुनिनँ अब पाइयो नि दुःख के गर्नु जे भए पनि यो घरकी छोरी हो केसरी
तर त्यो जय गुण्डालाई भेट्न मात्रै पाउन भेट्यो भने म जेलमा हालिदिन्छु त्यसलाई। के भनेको यस्तो कुरा, नचाहिने कुरा नगर। केशरले भनेको थिएँ नि जय बिना म बाँच्न सक्दैन भनेर। आन्टी, जय मान्छे गलत होइन, मैले सुने अनुसार जयलाई गलत तरिकाले जन्माइएको हो। बिचरा उसलाई त आफ्नो बाउ को भनेर पनि थाहा नै छैन, त्यही कुराले उसलाई मनमा चोट परिरहेको छ। आन्टी, केसरीलाई कलेजमा देख्ने बित्तिकै जयले आफ्नो जिन्दगी परिवर्तन गरेको हो। आन्टी, के गर्नु, केसरी पनि हाम्रै नै छोरी त होइन, तर सानैमा बाटोमा भेटेर हामीले पालेको छोरी हो। बिचरा भीमे दाइले कहिले पनि आफ्नो सन्तानको इच्छा गरेन, यो पनि मलाई धेरै दुःख लाग्छ नानी। यो कुराले यहीँ छोडिदिनु, लक्ष्मी पूजा पनि गर्ने बेला भइसकेछ, झिलमिल पनि हाल्ने बेला भइसकेछ, लक्ष्मी पनि भित्याउनु पर्यो। तिमी सेलरोटी पकाएर तयार भएर बस नानी, त्यो तिमी सफा गर ल। हस् अङ्कल, पहिला यो माला चाहिँ त्यो ढोकामा राखौ न, हजुर जानु त त्यहाँ ठाउँमा। म ढोकामा तयार गरेर गर्छु। म त कहाँ आउनु छ त, कुर्सी ल्याउनु पर्छ, म ल्याउँछु त। चुच्चो दिउँ त, राम्रोसँग भेटेन यहाँ। हामी यो घरमा के पोहोर साल बिर्सिसक्यो क्या यो मान्छेले, जहिले बिर्सिन्छ जहिले बिर्सिन्छ। यसपालि चाहिँ हाम्रै कहाँ लक्ष्मी लिएर आउँछ है। Thank you.
छिल्लो पनि हो अनि रामसँग बाँड केटा यत्रो पैसा हालिसकेँ मैले धाउनै लागेन मुला ओ केटा त्यो केसरीको प्याकेट छैन ले त ल्याउनुहोस् फोर्स अन्त तरिका यसरीको असली मजा भनेको ला तिमीहरू पनि अलिअलि चाख ल केटा पनि जा एउटा केसरीको पाउडर पनि कसरी तान्ने भन्ने थाहा छैन होइन रहिरहेको छ तान्ने स्वर्ग भनेको यही हो भाइ अब भने खेलमा मजा आउँछ लाल कति कति हाल्ने हाल कति हाली भयो त्यो पनि कति हाल्छ बोस यो मान्छे हो कि भूत हो यस्तो मान्छे त मैले कहिले देखेको छैन ए खुयामा के भयो त यहाँ हामीले खेल्दाखेरि यो
केशरी त्यो केशरी के रह पिछो पिछो जस्तो देख्छु त झन् भाइ जम्मा ए आएका हामी ए भन मेरो भाइ हो ए राम्ररी भन के रको खम्बा ए दस भाइ जम्मा ए रातो माटो ए चिप्लो बाटो ए लड्दै पढ्दै ए आएका हामी ए आयौ हामी ए हजको घरमा ए तिहारैको दिनमा ए त्यसै आएनौ ए बडी राजाले ए पठाएका ए भन मेरो भाइ हो ए शर्मिलाई खान ए राम्ररी भन ए भन मेरो भाइ हो ए भर बम्बामा ए कस्तो होलान् ए भगवान् जस्तै ए त्यस्तै होलान् ए यो घर कस्तो ए झलडे घर जस्तो ए अर्को पल्ट आउँदा ए शिव दरबार जस्तो ए भएर जाउन् ए आस्था देउसी रे देउसी ए आशिक लागुन् त्यो आवा गएको जाओस् तिमीहरू खेल्न देउसी यस्ता मान्छेसँग पनि खेल्छ देउसी बजाउनुहोस् गाउनुहोस् दिदी केही फरक पर्छ रमाइलो गर्नुपर्छ वर्षको दिन आउने चाडबाड हो रमाइलो गर रामेश्वर बजाउनु म पनि
सबैलाई तयार लागिरहेछ यार। म हिँड्ने बाटो पिच गर्दै सरकार। अर्को मान्छेले म नराम्रो बाटो हिँड्यो भनेर के पिच गरिरहेछ मलाई। Thank you.
हो के के हो पारा किन आँखा देखिँदैन किन यसरी हिँडेको पीडाहरू भुल्छ कि भनेर रक्सीलाई नै खाइदिएको घर जाने बाटै भुलेर तनाव छ साला यो तिहारले मलाई कहाँ लिएर जाँदैछ कुन्नी थाहै भएन हो बासा जे तालको जोड्या होला खै जोड मेरो माटो कुन्ने Thank you.
भएको नि। म यसो गाउँघरतिर तिहारको रमाइलो हेर्न भनेर निस्केको थिएँ नानी। के भयो र आमा त्यस्तो? कसले के भन्यो र आमा? के भन्नुको यसरी नानी? यस समाजको अन्धविश्वास भन्ने कुरा नि जति मान्छे शिक्षित हुँदै गयो उहाँले लेखेका भए त्यति अन्धविश्वास बढ्दो भएछ बा। के गर्नु यसरी नानी? यो समाजको दुर्व्यवहार देखेर साह्रै रुन मन लाग्छ। म मर्न आँटेको बुढी आमाले पनि यो समाजको दुर्व्यवहार सहेर बाँच्नु परेको छ बा। बरु आया छ नभनी काम एकोटि साथ खुसुक्क गए हुन्थ्यो नि नानी। यस्तो अत्याचार सहेर यो समाजमा म कसरी बाँच्नु? त्यस्तो नभन्नु आमा, एक दिन समय सबैको आउँछ, चिन्ता नगर्नुहोस्। तिनीहरूले हजुरलाई लगाएको त्यो आरोपको जवाब तिनीहरूले राम्रैसँग पाउनेछन्। हजुर नरुनुहोस् आमा।